let matrix A equal to 2 4 3 7 and B equal to -1 2 3 6 यो दुवै कस्तो टाइपको म्याट्रिक्स हो स्क्वायर म्याट्रिक्स हो भने हामीले प्रुभ गर्नुपर्ने AB ट्रान्सपोज इक्वल टु B ट्रान्सपोज इन्टु A ट्रान्सपोज हुन्छ भनेर प्रुभ गर्ने हो है ल फर्स्टमा LHS लिऊ LHS मा AB ट्रान्सपोज भनेको छ अब AB ट्रान्सपोज को लागि फर्स्टमा हामीले AB कति हुन्छ A इन्टु B कति हुन्छ भनेर फर्स्टमा त्यो फाइन्ड गरौँ त्यसपछि त्यो प्रोडक्ट आउँछ नि गुणनफल आउँछ दुईटा गुणन गरिसकेपछि यसको गुणनफल एउटा म्याट्रिक्स आउँछ त्यो म्याट्रिक्सलाई अनि ट्रान्सपोज गरौँला है पहिला AB मात्र यो ट्रान्सपोज छोडेर मैले AB मात्र लिएको छु है अहिले A भनेको 2 4 3 7 र B चाहिँ -1 2 3 6 भन्ने म्याट्रिक्स छ अब गुणन गर्ने कसरी दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई कसरी गरिन्छ अरे फर्स्ट म्याट्रिक्स को रोले सेकेन्ड म्याट्रिक्स को कलमलाई गुणन गर्ने भनेको 2 इन्टु -1 प्लस 3 इन्टु 2 फेरि फर्स्ट रोले सेकेन्ड कलमलाई 2 इन्टु 3 प्लस 3 इन्टु 6 त्यस्तै फर्स्ट सेकेन्ड रो फर्स्ट कलम 4 इन्टु -1 प्लस 7 इन्टु 2 र सेकेन्ड रो सेकेन्ड कलम 4 इन्टु 3 प्लस 3 इन्टु 7 इन्टु 6 अब यसलाई सिम्प्लिफाई गर्ने त्यसपछि एउटा म्याट्रिक्स आउँछ 2/2 अर्डरमा त्यो म्याट्रिक्स कति हुन्छ होला ल यसलाई सिम्प्लिफाई गर त यो कति हुन्छ -2 + 6 हुन्छ हैन एक स्टेप लेख्दा पनि हुन्छ तिमीहरुले के गर भने -2 + 6 6 + 18 -4 + 14 12 + 42 त्यसरी गर त्यसपछि लास्टमा एउटा 2/2 अर्डरमा म्याट्रिक्स आउँछ त्यो म्याट्रिक्स म यहाँ लेख्छु पहिला तिमीहरु लेख त त्यसपछि कति आयो मलाई भन ल यो म्याट्रिक्स आयो यसलाई सिम्प्लिफाई गर्दाखेरि यसको अर्डर पनि 2/2 आएको छ है A * B मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर हामीले कम्प्याटिबिलिटी चेक गरिराख्नु पर्दैन किनभने भेरिफाई गर्ने भनेको छ मल्टिप्लाई गर्न मिल्ने नै दिएको छ यसमा है अब AB त आयो तर यहाँ सोधेको त के हो LHS मा त AB ट्रान्सपोज हो कि हैन अब AB ट्रान्सपोज हो भने यो A * B गरेर आएको जुन म्याट्रिक्स हुन्छ यसलाई के गर्ने अब ट्रान्सपोज गर्ने भनेको के हो अरे रो लाइक कॉलम बनाउने रो लाइक कॉलम लाइक हो AB ट्रान्सपोज भनेको यो म्याट्रिक्स मा 4 10 24 54 को ट्रान्सपोज गर्ने भनेको के रहेछ अरे रो लाई कलम बनाउने त्यो गरेपछि कलम के बन्छ आफै रो बन्छ भनेको 4 24 10 54 ट्रान्सपोज भनेको यो हो कि हैन हो ल यो LHS भयो है अब RHS RHS मा के छ B ट्रान्सपोज इन्टु A ट्रान्सपोज फाइन्ड गर्नुपर्ने छ हामीले B ट्रान्सपोज इन्टु A ट्रान्सपोज अब B ट्रान्सपोज भनेको B भनेको यहाँ छ नि म्याट्रिक्स यसलाई ट्रान्सपोज गरेर लेख्ने पहिला यसमा के छ भने RHS मा LHS मा हेर त पहिला गुणन गर अनि ट्रान्सपोज गर भनेको छ है मल्टिप्लाई गरेर अनि ट्रान्सपोज प्रोडक्टलाई ट्रान्सपोज गर भनेको छ भने यहाँ चाहिँ पहिला ट्रान्सपोज गरेर अनि बल्ल मल्टिप्लाई गर भनेको छ गुणन गर्ने पछि है ल B ट्रान्सपोज भनेको कति हुन्छ हेर त -1 3 2 6 इन्टु A ट्रान्सपोज भनेको 2 3 4 7 ल अब मल्टिप्लाई गर्ने तर AB ट्रान्सपोज भनेको A ट्रान्सपोज इन्टु B ट्रान्सपोज चाहिँ हुँदैन नि फेरि है त्यो हुँदैन कहिल्यै पनि यो B अगाडि A पछाडि भएर ट्रान्सपोज के भन्छ डिस्ट्रिब्युट हुन्छ त्यसरी
यहाँ AB स्क्वायर इक्वल टु A स्क्वायर इन्टु B स्क्वायर भने जस्तै यहाँ चाहिँ यो स्क्वायर डिस्ट्रिब्युट भएको जस्तो गरेर ट्रान्सपोज डिस्ट्रिब्युट हुँदैन, त्यहाँ यिनीहरूको अर्डर चाहिँ चेन्ज हुन्छ ट्रान्सपोज गरिसकेपछि। अब इक्वल हुन्छ कि हुँदैन हेरौँ, यो आउँछ कि आउँदैन, यो म्याट्रिक्स आउनुपर्छ अब यो दुईटा गुणन गर्दाखेरि है। अब हेर त फर्स्ट रो फर्स्ट कलम -1 into 2 plus 2 into 3। अब यो मल्टिप्लाई भयो। अब फेरि फर्स्ट रो सेकेन्ड कलम भनेको -1 into 4 plus 2 into 7। त्यस्तै second row first column 3 into 2 plus 6 into 3। second row second column 3 into 4 plus 6 into 7। ल अब यसलाई सिम्प्लिफाई गरौँ अघिको जस्तै -1 into 2 plus 2 into 3 -2 plus 6 आयो, कति हुन्छ यो 4 -4 plus 14 10। त्यसपछि 3 into 2 6 plus 18 24 12 plus 42 गर्दाखेरि अघि पनि कति आएको थियो 12 plus 42 गर्दा 54 आएको थियो, 54 नै भयो। therefore LHS equal to RHS verified भनेको प्रुफ जस्तै, तर न्यूमेरिकल भ्यालु एउटा एक्जाम्पल लिएर प्रुफ गरेको हुनाले यसलाई भेरिफाइड भनेको छ। इफ A equal to 2 minus 1 2 so that A square minus 4A plus 3I equal to 0। 0 means null matrix। यो प्रुफ गर्नुपर्ने छ। ल क्वेसन यो छ हेर है। अब यसमा LHS स्टार्ट गरौँ हामीले LHS बाट। यो O means null matrix and I means identity matrix है। I is identity matrix of order 2 by 2 because यो दिएको म्याट्रिक्स A पनि केमा छ 2 by 2 अर्डरमा छ, र O चाहिँ नल म्याट्रिक्स हो। त्यो नल म्याट्रिक्सको पनि अर्डर कति छ 2 by 2 नै छ है, सेम अर्डरको छ। O र I चाहिँ अर्डर सेम एज A हुन्छ है, A को अर्डर जति छ त्यति नै हुन्छ। ल LHS लिएर गरौँ त यसमा A स्क्वायर minus 4A plus 3I। A स्क्वायर को मिनिङ के हुने रहेछ A into A minus 4A plus 3I। ल A into A भनेको चाहिँ यो दुईटा म्याट्रिक्स सेम म्याट्रिक्स दुईटा A र B सरी A र A 2 minus 1 2 into 2 minus 1 1 2 minus 4 into A म्याट्रिक्स चाहिँ गिवन म्याट्रिक्स नै भइहाल्यो 2 minus 1 1 2 plus 3 into I को मिनिङ के रे आइडेन्टिटी म्याट्रिक्स अफ अर्डर 2 by 2 के हुन्छ यो 1 0 0 1 है। अब ल यसलाई सिम्प्लिफाई गरेर हामीले 0 प्रुफ गर्ने है। अब यो मल्टिप्लाई गरौँ त रो इन्टु कलम। अब मैले यसलाई पुरै टोटल्ली एलिमेन्टहरु कसरी आयो भनिराख्नु नपर्ला, मल्टिप्लिकेसनमा अब तिमीहरु एक्सपर्ट हुनुपर्छ है। मल्टिप्लिकेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ 2 into 2 plus -1 into -1 2 into 2 plus -1 into 2। यसमा -1 यो रो इन्टु कलम है, -1 into 2 plus 2 into -1 रो इन्टु कलम -1 into -1 plus 2 into 2 माइनस
यो चाहिँ सिम्पली दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन। यहाँ कतै मिस्टेक भयो भने हेर है, करेक्सन गर। त्यसपछि अब यो -4 ले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने भनेको कसरी गरिन्छ? यसमा चाहिँ यो कन्स्टेन्टले म्याट्रिक्सलाई मल्टिप्लाई गर्ने भनेको कन्स्टेन्टले भित्र म्याट्रिक्स भित्र भएका सबै एलिमेन्टलाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ, हो कि हैन? यो भनेको 4 × 2 4 × -1 4 × -1 4 × 2 यति भयो हैन? त्यसपछि प्लस भन्दा पछाडी 3 × I 3 × आइडेन्टिटी म्याट्रिक्स छ, यसमा पनि 3 ले भित्र मल्टिप्लाई गर्ने। 3 × 1 3 × 0 3 × 0 3 × 1 ल यो भयो। अब यसलाई सिम्प्लिफाई गरेर भन त ल, फाइनल आन्सर कति आउँछ यसको? 2 × 2 अनि यहाँ के हुन्छ? माइनस माइनस प्लस भयो, प्लस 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 नै भयो। 4 + 1 5 हुन्छ यो 5। त्यसपछि यो कति हुन्छ हेर त? -2 -2 -4 हो। त्यसपछि 2 2 4 -2 2 यो माइनस +1 +4 5 माइनस यो कति हुन्छ? 8 -4 -4 8। त्यसपछि प्लस यो कति हुन्छ? 3 0 0 हजुर 2 × 2 गर्नुभयो, 2 × -1 हो कहाँनिर? फर्स्ट स्टेपको माथि यसमा हो 2 × -1 2 × -1 हुनु पर्ने। भनेपछि यो कति हुन्छ? -4 हुन्छ है। हो यहाँनिर चाहिँ यो मल्टिप्लाई गर्दाखेरि यो बोर्ड चाहिँ सिधा अगाडि पर्दैन, यहाँ अलिकति छेउमा पर्छ, त्यसले गर्दाखेरि अब यता छेकिन्छ, त्यहाँबाट चाहिँ तिमीले देखेको चाहिँ करेक्सन गर है। ल ठीक छ। अब यसपछि यहाँ बीचमा माइनस छ, यसमा प्लस भयो है। यो तीनवटा म्याट्रिक्सहरु दिएको छ भने सबैलाई हामी एकै पटक एड गर्ने अथवा सबट्र्याक्ट गर्न सक्छौं। फर्स्ट एलिमेन्ट लिएर के गर्ने? यहाँ माइनस गर्ने, यसमा प्लस गर्ने है, डाइरेक्टली गर्दिँदा हुन्छ। नभएदेखि यो दुईटा मात्रै, यो दुईटा प्लस प्लस जोड्ने, त्यसपछि माइनसलाई पछाडी राखेर माइनस गर्न पनि सकिन्छ, कुरा एउटै हो। 5 - 8 + 3 5 8 3 एक ठाउँमा भयो हैन। त्यस्तै -4 0 छ हो, -4 अनि माइनस छ नि, यहाँ माइनस माइनस के हुन्छ? +4 + 0। त्यसपछि -4 त्यसपछि माइनस माइनस +4 अनि 0 -4 + 4 + 0। यसमा चाहिँ 5 - 8 + 3 यो हुने भयो। ल अब यसलाई सिम्प्लिफाई गर त यो नल म्याट्रिक्स आउँछ कि आउँदैन? 0 0 0 0 आउनु पर्छ। यो नल म्याट्रिक्स अफ अर्डर 2। 5 + 3 8 + 8 -8 0 यो 0 भइहाल्यो, यो 0 भइहाल्यो। 5 + 3 8 - 8 0 भयो। नल म्याट्रिक्स अफ अर्डर 2/2 आयो। RHS प्रुफ भयो। ल यो चाहिँ यो 2/2 अर्डरको म्याट्रिक्सलाई लिएर हामीले प्रुफ गर्ने प्रब्लम भयो। अब यसैलाई फेरि 3/3 अर्डरको म्याट्रिक्स लिएर प्रुफ गर्ने पनि हुन्छ।